निम्स एकाडेमी युट्युब च्यानलमा हजुरलाई स्वागत गर्न चाहन्छु। आजको यस भिडियो ट्युटोरियलमा साथीहरू म एउटा सङको युट्युब थम्बनेल कसरी डिजाइन गर्न सकिन्छ, प्रोफेसनल लुक दिन कसरी सकिन्छ, म यहाँहरुमाझ यो भिडियो प्रस्तुत गर्न खोजेको छु। साथीहरू यो भिडियो अन्त्यसम्म हेर्दै होला र यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गर्न चाहिँ नभुल्नु होला। म सिधै एडोब फोटोसपमा जान्छु, फाइल न्यू गर्नु होला, कन्ट्रोल एन बाट अथवा यो फाइल मेनुबाट यहाँबाट नाम सङ युट्युब थम्बनेल डिजाइन याद राख्नु होला। विड्थ 1920 र हाइट 1080 पी राख्नु होला, रिजोल्युसन 300 राख्नु होला र सिम्पली क्रिएट गरिदिनु होला। यसरी क्रिएट गरिसकेपछि तपाईको क्यानभास साइज आउँछ। यो आइसकेपछि म इमेज लिँदै छु जुन मैले unsplash.com बाट लिएको यो फ्री इमेज हो, कपी गर्छु र तपाईहरु यो पनि युज गर्न सक्नुहुन्छ। कन्ट्रोल भी गर्छु। यो इमेज प्रयोग गरेर तपाईहरुले युज गरेर तपाईहरु ट्राई गर्न सक्नुहुन्छ। त्यसपछि म कन्ट्रोल जे गर्छु, लेयर्स प्यानलमा जान्छु। लेयर्स प्यानलमा गइसकेपछि म यहाँ हल्का इफेक्टहरु मिलाउँछु। भाइब्रेन्समा यो बढाइदिन्छु, स्याचुरेसन हल्का कम गरिदिन्छु। ओके, त्यसपछि फेरि लेयर्स प्यानलमा गएर यहाँबाट म यसलाई सिलेक्ट गर्छु, लेयर 1 कपीलाई। फेरि यहाँबाट ब्राइटनेस एन्ड कन्ट्रास्टलाई मिलाउँछु। सब्जेक्टहरुमा फोकस जाओस्। अझै फेरि के गर्छु, यसलाई म फेरि लेयर्स प्यानलमा जान्छु। यहाँबाट म यहाँ गएर ग्रेडियन्ट ओभरले अप्सन छ, ग्रेडियन्ट ओभरले यहाँ जान्छु र यहाँबाट म यसलाई मल्टिप्लाई भन्ने अप्सन छ, यसमा एड गरिदिन्छु। यहाँको लागि म अहिले यो लिँदै छु र ओपेसिटी कम गरिदिन्छु। ओके के त्यसपछि यहाँ म भेक्टर मास एड गरिदिन्छु। यहाँ ब्रश टुल लिन्छु, डी थिच्छु भयो भने हाम्रो डिफल्ट कन्डिसनमा आउँछ। अनि यसरी यहाँ एप्लाई गरिदिन्छु एक्स। यसरी हाम्रो फोकस जाओस् भनेर मैले यस्तो गरेको, यसरी गर्न सक्नुहुन्छ। ओके, अब यति भइसकेपछि म टेक्स्टहरु एड गर्न थाल्छु। जस्तो यसको छ, अब टाइटल दिन्छु। यहाँबाट मैले यहाँबाट राखेको छु लभ यु फरएभर, कन्ट्रोल सी, यहाँ कन्ट्रोल भी। ओके, अहिलेको लागि यसलाई कन्ट्रोल ए गर्छु। फन्ट साइजलाई ठुलो बनाउँछु। मैले गोथाम फन्ट युज गरिरहेको छु। तपाईहरुले अरु तपाईलाई मन पर्ने फन्ट युज गर्न सक्नुहुन्छ। तपाईहरु साथीहरु जुनसुकै फन्ट पनि युज गर्नुहुन्छ, तर म्याचिङ र तपाईलाई सुटेबल चाहिँ हुनु पर्यो। यसलाई म फरएभरलाई ओके, यहाँबाट म फरएभरलाई कट गर्छु अहिले एकछिनको लागि। फेरि टेक्स्ट लिन्छु र यहाँबाट पेस्ट गरिदिन्छु। माथिलाई जान्छु, कन्ट्रोल ए गर्छु। यसको फन्ट चाहिँ फ्यामिली चेन्ज गरिदिन्छु। ओके, म चाहिँ फ्लो नै राख्छु। तपाई अरु पनि राख्न सक्नुहुन्छ। यसको फन्ट साइज स्मल गर्छु र यहाँबाट यसलाई येल्लो मा चेन्ज गरिदिन्छु। अब हाम्रो डेकोरेसन पार्नु भनेको हामीलाई यसलाई छ। यसको फन्ट पनि म हल्का बढाउँछु, टी थिच्छु। यहाँबाट फन्ट साइजलाई बढाइदिन्छु, लभ युलाई। ओके, यति गरिसकेपछि साथीहरु अब तपाईहरुले हल्का डिस्टेन्सिङहरु मिलाइदिनु पर्छ। कन्ट्रोल ए, यहाँ चाहिँ कन्ट्रोल टी गर्नु होला। यहाँबाट हल्का डिस्टेन्सिङ क्लोज गरिदिनु होला। लेटर स्पेसिङ यहाँबाट टी थिच्छु। यसको फन्ट पनि कलर म अहिलेको लागि यो गरिदिन्छु। ओके, यसको गरिसकेपछि तपाईहरु लेयर्स प्यानलमा गएर ग्रेडियन्ट ओभरले लगाइदिनु होला। ग्रेडियन्ट ओभरले छ, यहाँदेखि विभिन्न अप्सनहरु छ। तपाईहरुलाई ग्रेडियन्ट ओभरले यहाँबाट छान्न सक्नुहुन्छ। म अहिलेको लागि यो लिँदैछु र यहाँबाट ओपेसिटीलाई बढाइदिन्छु। नर्मल पनि राख्न सक्नुहुन्छ यसरी। ओके, त्यसपछि कन्ट्रोल जे गर्नु होला। जे गरिसकेपछि यसलाई चाहिँ म यसको इफेक्टहरु सबै बन्द गरिदिन्छु, टी लिन्छु र यहाँबाट ब्ल्याक कलर सिलेक्ट गरिदिन्छु। ओके, म टुल लिन्छु, सरल यसरी सार्दिन्छु। ओके, यहाँबाट यसलाई यसरी हल्का मोड्दिन्छु। ओके, फरएभरलाई म सबभन्दा पछाडी लैजान्छु। ओके, यति गरिसकेपछि अब यो लभ युमा पनि हल्का ड्रप स्याडोमा चाहिँ एप्लाई गरिदिन्छु। ड्रप स्याडो। त्यसपछि हामीलाई अब यहाँ प्रेजेन्टेड बाइ लेख्छु। प्रेजेन्टेड बाइ कुन कम्पनीको म्युजिक कम्पनीले प्रेजेन्ट गरेको अथवा ल्याएको यो म्युजिक भिडियो यसरी सानो पार्छु। यहाँबाट सर्लक फन्ट कलर व्हाइट। ओके, बोल्ड भर्सन भन्दा म मिडियममा लिन्छु। ओके, जुम इन गरौँ, अल्ट कन्ट्रोल जेड, यी टेक्स्ट थप्छु। म्युजिक कम्पनीको नाम म्युजिक कम्पनी, कन्ट्रोल ए गर्छु। अनि यहाँबाट अझै फन्टलाई सानो पारिदिन्छु। यसरी गरिसकेपछि अब यसलाई नि म डुप्लिकेट गर्छु। यहाँदेखि सबैलाई सिलेक्ट गर्छु, यहाँबाट कपी गर्छु,
फिचरिङ नेम 1 एन्ड नेम 2 कन्ट्रोल सी त्यसपछि कन्ट्रोल भी गरिदिन्छु यो गरिसकेपछि म यसलाई एडजस्ट गर्छु अझै कन्ट्रोल ए गर्छु र यसको कन्ट्रोल टी गरेर यसको स्पेसिङ पनि बढाइदिन्छु हाम्रो एक्ज्याक्ट आर्टिस्टहरुको नामहरु पनि प्लेसमेन्ट राम्ररी यसरी भएको छ साथीहरु कन्ट्रोल ए हल्का घटाइदिए फरेभर सम्म छ यो ओके अब यसरी प्लेसिङ गरिसकेपछि अब मुनि हामीले अझै कन्टेन्टहरु हाल्न सकिन्छ यदि प्लेसमेन्ट राम्रो भएन भने हाम्रो कुनै पनि फर्म्याटहरु अथवा कुनै पनि डिजाइन राम्रो देखिदैन त्यही भएर प्लेसमेन्ट गर्दाखेरि तपाईहरुले ध्यान दिनु होला थिच्छु टेक्स्ट टुल कन्ट्रोल बी ओके यहाँदेखि यहाँबाट सिलेक्ट गर्छु कन्ट्रोल एक्स यसलाई यहाँ एडजस्ट गर्छु ओके टी कन्ट्रोल ए कन्ट्रोल बी म एउटा फेरि सिलेक्ट गर्छु कन्ट्रोल एक्स जुम इन गरेर हेरौँ कन्ट्रोल टी कन्ट्रोल ए कन्ट्रोल बी ओके अब हेर्न सक्नुहुन्छ सबै कन्टेन्टहरु हाम्रो एक्ज्याक्टली सबै ठाउँमा देखिरहेछ अब प्लेसमेन्ट नराम्रो भएर हाम्रो कुनै थम्बनेलहरु नराम्रो देखिरहेको हुन्छ त्यही भएर प्लेसमेन्ट गर्दाखेरि धेरै नै ध्यान दिनु होला अब हाम्रो पालो भएको छ यहाँ हामी लोगो राख्न सक्छौं ओके यहाँ लोगो राख्दियौ अहिलेको लागि ब्ल्याकै यो स्याम्पलको लागि टेक्स्ट योर लोगो यहाँबाट यो कलर येलो कलर ओके अब यो राखिसकेपछि हेर्न सक्नुहुन्छ हाम्रो प्रोफेसनल लुक आइसकेको छ अझ पनि टच अपहरु गर्नु सक्नुहुन्छ यसलाई फाइनल लुक दिनको लागि अब यहाँ हामी अर्को एउटा आइकन थप्दियौ अहिले चलिआएको 4K HD भनेर आउँछ हैन टाइप लिन्छु यहाँबाट यसरी 4K HD ओके जहाँ हामी सबै कन्टेन्टहरु एकैचोटी हेर्न सक्छौं यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो कृपया निम्स एकाडेमी युट्युब च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला र यो च्यानललाई सपोर्ट गर्दै रहनु होला भिडियो हेर्दिनु भएकोमा धेरै धेरै धन्यवाद